गोर्खा जनमुक्ति मोर्चा प्राकृतिक आपदा प्रबन्धन समितिद्वारा कालेबुङ नगरपालिका क्षेत्रका विभिन्न वार्ड र सहर छेउ खासमहल क्षेत्रहरूमा गएको पहिरो र चुहुने घरहरूमा तारपोलिन ओढाउने कार्य विगत केही महिनादेखि गर्दै आइरहेको छ। यसै क्रममा आज कालेबुङ नगरपालिका वार्ड नम्बर 14 का कतिपय विपन्न परिवारका घरहरूमा तारपोलिन ओढाउने कार्य साथै वार्ड नम्बर 15 गएको पहिरोमा तारपोलिन ओढाउने कार्य गरियो। उक्त कार्यमा 35 नम्बर समष्टि संयोजक दीप थापा, गोजायुमो जिल्ला समिति महासचिव बालकृष्ण थापा, उपाध्यक्ष अजित रोका आदिको विशेष उपस्थिति रहेको थियो। गोर्खा जनमुक्ति मोर्चा सांगठनिक सचिव निमा तामाङको अगुवाई र युवा मोर्चा महासचिव बालकृष्ण थापाको पहलमा गरिएको कार्यप्रति वार्डवासीले आभार व्यक्त गरेका छन्। है अब जुन चाहिँ अस्ति हाम्रो 29 तारिकको दिन अब यति ठुलो यहाँनिर कालिम्पोङमा है यहाँ सबै जग्गातिर यस्तो अब बिगारहरू गऱ्यो होइन, त्यस्तै बिगार हाम्रो आज 14 नम्बर वार्डमा पनि धेरै जग्गा बिगारेको थियो है। अब आज चाहिँ अध्यक्ष महोदय विमल गुरुङ ज्यूले होइन ज्यूको उसमा साथै सङ्गठन सचिव निमा तामाङज्यू अनि 35 नम्बर समष्टि हाम्रो दीप थापाज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ र युवा मोर्चा हाम्रो अजित रोकाज्यू एकदमै धन्यवाद दिन चाहन्छौँ किनभने हाम्रो पनि वार्डमा चाहिँ एकदमै बिगार गरेको थियो है, अन्त बिगार गरेको थियो अन्त त्यसले गर्दाखेरि चाहिँ अब आज चाहिँ हामीले हाम्रो उहाँहरू आइदिनु भयो है, आइदिनु भएर चाहिँ एकदमै राम्रोसँगले यहाँनिर अब कतिवटा घरमा घरहरू किने भएको थियो, यस्तो झोडाहरू यहाँनिर यति डरलाग्दो भएको थियो है। अब उहाँहरूले आएर चाहिँ उहाँहरूको एउटा टोली आएर चाहिँ आज हाम्रो 14 नम्बर वार्डमा पनि एउटा सहयोग गरिदिनु भयो है। त्यसमा चाहिँ म एकदमै धेरै धेरै हाम्रो 14 नम्बर वार्डबाट चाहिँ तर्फबाट चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै बालकृष्ण दाजु सङ्गठन सेक्रेटरी हाम्रो बालकृष्ण दाजुलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु है, जहाँ चाहिँ उहाँ पनि खटिरहनु भएको छ होइन। अहिलेसम्म सबै टोलीहरूलाई म एकदमै हामी 14 नम्बर वार्डबाट चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ। जय गोर्खा, जय गोर्खा। त्यस गरी है यो 29 तारिकको जुन चाहिँ अविरल वर्षाले यो कालिम्पोङ क्षेत्र या पहाडभरि नै जुन प्रकारको एउटा नोक्सानीहरू भयो है, त्यसमा त्यो चपेटमा पनि हाम्रो 15 नम्बर वार्डमा धेरैवटा जग्गामा पहिरोहरू गएका छन् है। अब यो व्यवस्थित हो या अव्यवस्थित खण्डमा यो जुन प्रकारको एउटा नालाहरू छ, यो के अरे खोल्चाहरू छ, यसलाई सफाइ समयमा गरेको भए सायद मेरो हिसाबमा यो प्रकारको एउटा डेन्जर है एकदमै त्रासित बन्नुपर्छ पर्थ्यो जस्तो मलाई लाग्दैन होइन। र म यहाँबाट चाहिँ के अपिल गर्न चाहन्छु भन्दाखेरि हामी त एउटा सामाजिक दृष्टिकोणमा अगाडि बढेर हामी कार्य गरिरहेको छ भने यहाँ डिपार्टमेन्टहरू छ है जुन चाहिँ निकायहरूले पनि आँखा नजर अगाडि आएर यो जुन चाहिँ विशेष गरी यो छेउको तपाईँले देखिरहनु भएको छ यो खोला है, यो खोलाहरूलाई चाहिँ साफसफाइहरू गरिदियो, यो नालीहरू खोलिदिने काम गर्यो भने चाहिँ यो प्रकारको घटना आउने दिनमा चाहिँ हुन्छ जस्तो चाहिँ अब जुन चाहिँ परिस्थितिमा आज यहाँ हाम्रो सरहरू है एउटा हुनुहुन्छ उहाँहरू जुन चाहिँ परिस्थिति भन्नु त्यस्तो परिस्थितिमा चाहिँ अरू पर्दैन जस्तो मलाई लाग्छ। र विशेष गरी आज आउनुहुने बालकृष्ण थापा महासचिव युवा मोर्चा कालिम्पोङ जिल्ला समिति साथै उपाध्यक्ष हाम्रो अजित रोकाज्यू अनि जति पनि हाम्रो युवा मोर्चा साथीहरू आइदिनु भयो डिजास्टर म्यानेजमेन्ट टिमबाट हामी सम्पूर्ण समष्टि साथै 15 नम्बर वार्डको तर्फबाट उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। र उहाँहरूले यो प्रकारको जुन चाहिँ एउटा सेवाको भावना लिएर है कर्म नै धर्म हो भन्ने एउटा जुन चाहिँ मन्त्र लिएर अगाडि बढ्नु भएको छ उहाँहरूले अझै पनि अगाडि गएर धेरैजना हाम्रो जन समाजमा है जनमानसमा एउटा ऊर्जा बढाइदिनुहुन्छ र उहाँहरूले कार्य गर्नुहुन्छ भन्ने एउटा शुभकामना व्यक्त गर्न चाहन्छु। सबै सबैलाई धन्यवाद।